नमस्कार म राकेश कुमा दास स्वागत छ तपाईँहरूलाई इडियो युट्युब नेपाल च्यानलमा आज हामी यो भिडियोमा क्रस टेन्जेन्ट बेल्ट बनाउन सिक्छौँ क्रस टेन्जेन्ट बेल्ट कसरी बनाइन्छ त्यसको प्रोसेससँगै एउटा क्वेसन पनि सल्भ गर्छौँ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला बेल आइकन क्लिक गर्नुहोला र अब ढिला नगरिकन आजको भिडियोतिर आज चाहिँ हामी क्रस टेन्जेट बेल्ट बनाउँछौँ यसको लागि हामीलाई क्वेसनमा गिभन दिएको हुन्छ दुईवटा सर्कलको रेडियस वा डायमिटर दिएको हुन्छ र अर्को भनेको त्यो सर्कल बिचको सेन्टर बिचको डिस्टेन्स दिएको हुन्छ त्यो सर्कल कति कति डिस्टेन्समा राख्ने भनेर अहिलेको लागि हामी दुईवटा सर्कलको एउटा चाहिँ दुईवटा सर्कलको रेडियस मान्छौँ एउटाको चाहिँ मैले अहिले यहाँ हेर्न सक्नुहुन्छ दुई सेन्टिमिटर माने टु टुमानी त्यसपछि एउटा सानो सर्कल बनाउने अनि यो सर्कलबाट यो सर्कलको सेन्टरबाट यहाँ अर्को सेन्टर अर्को सर्कल कति दुरीमा बनाउने भनेर डिस्टेन्स दिएको हुन्छ अहिलेको लागि म टेन टेन सेन्टिमिटर मान्छु टेन टेन भनेको हाम्रो यहाँ आइपुग्छ यससँग सिधा राख्ने सिक्सबाट सिक्सटिन भनेको हाम्रो यो टेन भयो यो टेन भइसकेपछि अब अर्को त्यहाँ सर्कल बनाउने त्यसको नि डिस्टेन्स दिएको हुन्छ त्यो सर्कलको नि रेडियस दिएको हुन्छ अहिलेको लागि म मा। वान मान्छौँ वान भनेपछि यहाँ भयो वान लिएर एउटा यहाँ सर्कल बनाउने यो सानो सर्कल बनाइसकेपछि अब गर्ने के भने यो लाइनलाई जोइन गरिदिने यो डिस्टेन्स जति दिएको छ त्यति त्यसपछि के गर्ने भने यो सर्कलको डायमिटर वा रेडियस कति छ र यो सर्कलको कति छ त्यो दुइटै जोड दिने अहिलेको लागि हाम्रो यो टू छ र यो वान छ टू र वान थ्री भयो अब थ्री भनेपछि यहाँ थ्री लिने फेरि यहाँ हेर्न सक्नुहुन्छ मैले लिइसकेँ थ्री रेडियस भनेर लिइसकेँ त्यसपछि फेरि एउटा सर्कल बनाउने यो सर्कल बनाइसकेपछि अब के गर्ने भने यो जुन लाइन छ यो बिचको डिस्टेन्स जति दिएको छ त्यसलाई आधा गर्ने आधी गर्नको लागि यो जति लेन्थ दिएको छ त्योभन्दा अलि बढी चाप लिएर तलमाथि काट्ने यहाँ अब यो साइडबाट निकाट्ने यहाँ भयो यहाँ भयो यो काटिसकेपछि अब यो दुइटा यो पोइन्टलाई जोइन गर्ने यो पोइन्टलाई जोइन गर्दाखेरि हाम्रो यहाँ भयो अब के गर्ने भने यहाँदेखि यहाँसम्म यो एउटा हाम्रो सर्कलको सेन्टर हुन्छ र यहाँदेखि यहाँसम्मको चाप लिने त्यो रेडियस हुन्छ यहाँबाट यहाँसम्मको यति लिइसकेपछि यो हाम्रो रेडियस भयो अब यो ठुलो सर्कल बनाउने यो सर्कल बनाइसकेपछि अब गर्ने भने यो साइडमा के गर्ने भने यहाँ हेर्नुहोस् राम्रोसँग यो साइडमा हाम्रो यो पोइन्टबाट हेर्नुहोस् यो पोइन्टबाट यो पोइन्टसम्म पहिला स्केल मिलाउने मिला। यो पोइन्टमा यस पोइन्टसम्म भनेको हाम्रो यसरी हेर्नुहोस् यो स्केल मिल्यो यहाँबाट यहाँसम्मको यो मिलिसकेपछि लाइन चाहिँ यो सानो सर्कलभरि मात्र तान्ने सानो सर्कलभरि मात्र हेर्नुहोस् राम्रोसँग यति मात्र तान्ने अनि यो लाइनसँग प्यारलाल यो सेन्टरबाट यो सेन्टरबाट तलतिर तान्ने तल तल तान्ने तल तान्दाखेरि यस्तो हुन्छ यहाँ आइपुग्छ यहाँ पुग्यो त्यसपछि अब अर्को भनेको यो पोइन्टबाट यो पोइन्ट मिलाउने यो पोइन्टबाट यहाँ ठुलो हो कहाँ कहाँटी छ ठुलो सर्कलमा त्यहाँ मिलाउने यहाँ मिलिसकेपछि लाइन चाहिँ सानो सर्कलभरि मात्र तान्ने सानो सर्कल भनेपछि हाम्रो यति मात्र हुन्छ यति लाइन तान्ने र यो लाइनसँग प्यारालाल अब यो सेन्टरबाट माफतिर लाइन तान्ने यति यो तानिसकेपछि अब हाम्रो क्रस टेन्जेन्ट बेल्ट भनेपछि क्रस टेन्जेन्ट बेल्ट भनेपछि हामी क्रस बनाउँछौँ यो पोइन्टबाट यहाँसम्म क्रस अब यो पोइन्टबाट यहाँसम्म यति गरिसकेपछि हाम्रो क्रस टेन्जेन्ट बेल्ट कम्प्लिट हुन्छ